Mummy Nepal for healthy child and safe motherhood. Namaskar. देश तथा विदेशमा रहेर मम्मी नेपाल हेर्नु हुने र मम्मी नेपाल च्यानलसँग जोडिनु हुने सम्पूर्ण नेपाली दर्शकहरूलाई मम्मी नेपाल च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आजको भिडियोमा हामी अनियमित महिनावारीको समस्याबारे जान्ने पर्ने केही तथ्यहरूको बारेमा चर्चा गर्नेछौँ। Don't forget to subscribe Mummy Nepal. Press the bell icon to never miss the update from Mummy Nepal. महिलामा हुने महिनावारी प्राकृतिक र नियमित प्रक्रिया हो। किशोर अवस्थामा पुगेपछि सुरु हुने महिनावारीको चक्र सामान्यतया 50-55 वर्षको उमेरपछि बन्द हुन सक्छ। हरेक महिलाको महिनावारी चक्र फरक हुन सक्छ। कसैको 28 दिनको चक्र हुन्छ भने कसैको 35 दिनको पनि हुन सक्छ। महिनावारी 28-देखि 35 दिनभित्र नियमित रूपमा हुन्छ भने त्यो नर्मल हो। त्यस्तै गरी महिनावारीको समयमा 7 दिनसम्म रगत बग्नुलाई पनि सामान्य मानिन्छ। आजभोलि धेरै जसो महिलाहरूमा महिनावारी गडबडीको समस्या देखिन थालेको छ। महिनावारी चक्र छिटो वा ढिलो हुन्छ, गडबडी भइरहेको छ भने के कारणले यस्तो हुन सक्छ त भनेर जानकारी लिनुपर्दछ। हामीलाई आशा छ यो भिडियो हेरेपछि हजुरले धेरै कुराको जानकारी प्राप्त गर्न सक्नुहुनेछ। महिनावारीको समयमा धेरै दिनसम्म बढी रगत बग्छ भने यो हर्मोनको अनियमितताले पनि हुन सक्छ। शरीरमा हुने इन्डोक्राइन ग्लान्डले उत्सर्जन गर्ने हर्मोनले महिनावारी समयमै गराउने काम गर्दछ। यदि यो हर्मोनको सन्तुलन बिग्रियो भने महिनावारीमा गडबडी हुन्छ। त्यस्तै गरी अस्वस्थकर जीवनशैली र कहिलेकाहीँ तनावको कारणले पनि महिनावारी गडबडी हुन सक्छ। के हजुरहरूलाई थाहा छ, प्रशोधित अर्थात् जङ्क फुड बढी मात्रामा खाँदा हाम्रो शरीरको तौल बढ्छ। तौल वृद्धिको कारण पनि महिनावारी अनियमित हुन सक्छ। विभिन्न अध्ययनहरूका अनुसार महिनावारी गडबडी हुने प्रमुख कारण भनेको इन्डोक्राइन ग्लान्डले उत्सर्जन गर्ने हर्मोनको असन्तुलन भएर हो। त्यस्तै गरी अस्वस्थकर जीवनशैलीले पनि हुन सक्छ। वंशानुगत गुणको कारण पनि महिनावारीमा गडबडी आउन सक्छ। धेरै जङ्क फुड अर्थात् पत्रु खानाको प्रयोग गर्दा पनि यो महिनावारीमा गडबडी आउन सक्छ। सन्तुलित तथा पोषण खानाको कमी भयो भने पनि महिनावारी गडबडी हुन सक्छ। त्यस्तै गरी तौल वृद्धि भएको कारण बढी तनाव लिँदाखेरि र महिनावारी रोक्ने औषधिको बढी सेवन गर्नाले पनि महिनावारीमा गडबडी आउन सक्छ। कहिलेकाहीँ अन्य रोगहरूका कारण पनि महिनावारी अनियमित हुन सक्छ। महिनावारीको समयमा बढी रगत बग्नुमा विभिन्न कुराले भूमिका खेलेका हुन्छन्। त्यसमा पहिलो कारण वंशानुगत हुन सक्छ। धेरै दर्शकहरूले भन्नुभएको थियो महिनावारी पर सार्ने र रोक्ने औषधि खाँदा के कस्तो असर पर्छ भनेर। चिकित्सकहरूको अनुसार महिनावारी रोक्न प्रयोग गरिने औषधि स्वास्थ्यका लागि हानिकारक मानिन्छन्। अब हेरौँ महिनावारीलाई नियमित बनाउन के गर्नुपर्छ। महिनावारी नियमित बनाउनका लागि स्वस्थकर जीवनशैली अपनाउनुपर्छ, शरीरको तौल नियन्त्रणमा राख्नुपर्छ, दैनिक रूपमा शारीरिक व्यायाम गर्नुपर्छ र चिकित्सकको सल्लाह बिना परिवार नियोजनको कुनै पनि साधनहरू जथाभावी रूपमा प्रयोग गर्नुहुँदैन। सधैँ सन्तुलित र ताजा खाना खानुहोस्, सक्रिय जीवनशैली अपनाउनुहोस्, जङ्क फुडको प्रयोग नगर्नुहोस्, नियमित शारीरिक व्यायाम गर्नुहोस्। अन्य कुनै समस्या देखिए तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा गएर चिकित्सकसँग परामर्श लिनुहोस्। हजुरहरूलाई मम्मी नेपाल च्यानल मार्फत प्रसारण हुने भिडियोहरू कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै स्वस्थ बच्चा र सुरक्षित मातृत्वको लागि मम्मी नेपाल हेर्दै गर्नुहोला। हामीलाई हौसला प्रदान गर्नको लागि लाइक, सेयर र सब्सक्राइब गरेर पनि साथ दिनुहोला है त।